start. Rolling. He only bowl over. Don't do this kind of stuff. So he was like, you're popping up. I was like, okay. I was saying that you're sub BS. So, Satma kati aaya. But I realized that was all bullshit. Like saying I got a visa to come to Nepal to study in Sangkar. The reason I chose Texas is because Pantera is from Texas. Eat food, survive. Survival became more important than my college degree. 8 वर्ष 11 वर्ष लगाएर ग्रेजुएसन त हामीसँग यहाँ छ त्यो देशै 3 वर्ष 300-400 वर्ष अगाडि बनेको देश हो मैले त्यहाँ गएर एउटा फेस्टिभल देखेँ हेलोविन हाम्रो गाई जात्राको रेप्लिका हो भन्ने sort of like saying stealing your watch and telling you your time. Good morning, as January 22, 2019, podcast number 7. बिहानको 8 बजेको छ क्षितिज र म स्टुडियोमा छौँ सो क्षितिज के छ हाल खबर एकदम ठिक छ रुगा ठिक भएको छ हल्का रुगा ठिक हुँदैछ जाडो पनि डेफिनेटली कम हुँदैछ कम्प्यारेटिभली बिहान उठ्दा एकदमै चिसो थियो अहिले चिसो छैन र हामीले हिजो थोरै एजुकेसन रिलेटेड टपिकमा कुरा गऱ्यौँ स्कुलिङदेखि कलेज लाइफसम्मको ट्रान्जिसनको कुरा हाउ टिचर्स मेक एन इम्प्याक्ट हामीले शिक्षक र गुरुको कुरा गऱ्यौँ र हामी टुवर्ड्स द एन्ड अफ द पडकास्ट वी हेड dwelled upon a subject that related to my experience about studying in US र त्यसको एउटा इम्प्लिकेसन के थियो र मेरो अनुभव के थियो भनेर सो क्षितिज 12 सकेपछि बिबिए सकेपछि विदेश जाने सोच आएको थियो कि थिएन अप्लाई गरिएन विदेश जाने सोच चाहिँ आएको थियो स्कुलदेखि नै मेरो कजन जानुभएको थियो म क्लास 5 मा पढ्दाखेरि हाम्रो फ्यामिली रिलेटिभहरूको सर्कलमा फर्स्टमा चाहिँ युएस जानुभएको थियो अनि त्यसपछि नै उहाँको भाइ अनि मलाई चाहिँ अब युएस पठाउने भन्ने कुरा चाहिँ भइसकेको थियो अनि लगभग स्योर जस्तै थियो अनि त्यसपछि मैले 11 मा पढ्दाखेरि पासपोर्ट पनि बनायो अरे अनि 12 सकेपछि मैले 11 पढ्दै स्याट पढ्न स्टार्ट गर्छु स्याटमा राम्रो स्कोर ल्याएर राम्रो युनिभर्सिटीमा स्कलरशिपमा जान्छु भनेर त्यसपछि चाहिँ फेरि 12 मा आएपछि यस्तै स्याट दिइनँ मैले तर पढ्न चाहिँ पढेँ मैले अनि त्यसपछि त्यही फ्यामिलीमा पनि अब पठाउने त अनि फेरि मेरो दाइको पनि त्यहाँ त्यस्तै हजुरले हिजो जस्तो भन्नुभएको थियो हजुर एक्सपिरियन्सेसहरू त्यस्तै भएर थियो अनि अरूहरूको सुन्दाखेरि पनि त्यस्तै अनि त्यही हो अब आमा बुवालाई माया पनि लाग्छ छोराको अनि त्यसपछि इकोनोमिक कन्डिसनले गर्दाखेरि पनि मैले होस् जान्न म भने त्यसपछि अनि यहीँ इन्जिनियरिङ पढ्न थालेँ त्यसपछि चाहिँ फेरि मलाई त्यस्तो केही वास्ता पनि लागेन युएस जान पाइनँ भनेर त्यस्तो वाज द्याट डिसिजन कम्प्लिटली आफ्नो मनबाट आएको एउटा चोइस थियो अथवा आफ्नो कल थियो या आफ्नो वुड यु से द्याट वाज इन्फ्लुएन्स बाई यर पियर्स वरिपरिको वातावरण जसले चाहिँ सबैजना गइरहेछ म किन पछाडि पर्ने भन्ने जस्तो एउटा त सबैजना गएर पनि त्यसले इन्फ्लुएन्स त पारे मलाई तर मलाई आफूलाई पनि जान चाहिँ भन्दै एकचोटि एक्सपिरियन्स चाहिँ गर्नु भन्थ्यो विदेशको लाइफ टाइपको अनि तर फेरि सानोमा चाहिँ के थियो भन्दाखेरि म चाहिँ उहाँ गएपछि उतै बस्छु होला खालको होइन त्यसपछि त्यो टिनेजमा छिट्छ नि को कस्तो काठमाडौँको धुलो मुलो यस्तो भनेर अनि अलिक फ्यामिलीको कुराहरू पनि थियो अनि आफ्नो इन्ट्रेस्ट पनि थियो मलाई चाहिँ एकदम फेसिनेटिङ लाग्थ्यो विदेशमा बस्ने अलिकति लग्जरियस हुन्छ कि भन्ने अनि लग्जरियस नभए पनि एटलिस्ट इन्भाइरोमेन्ट राम्रो हुन्छ होला नयाँ कुरा चिनिन्छ नयाँ पियर्सहरू बन्छ भन्ने थियो तर त्यही हो अब नेपालमै छु अहिले My decision was not based upon my real quest for education. मैले चाहिँ if I have to think back, there was personal reasons also. र मेरो टाइममा चाहिँ peer pressure पनि एक किसिमले थियो किनभने one at a time BBA ड्रप गरिरहेको थियो मान्छेहरूले BBA ड्रप गरेर मिडल अफ यो ब्याचलर्स डिग्री लिने मै झन्डै 5th सेमेस्टर पढिसकेको थिएँ ब्याचलर्सको भनेपछि 2 years क्लियर गरिसकेको थिएँ मैले हाफ अफ माई कलेज एजुकेसन सकाइसकेको थिएँ मैले र मेरो बुवाले पनि मलाई चाहिँ पहिला सक्का अनि जा भन्ने चाहिँ मलाई भन्नुभएको थियो तर some extent I think it was just that everybody was leaving and at that point I think the first wave of people that wanted to leave because of the political situation मेरो फ्यामिलीमा पनि मेरो दाइ म जहाँ टेक्सासमा बसे पढेँ त्यो ठाउँमा पाइलटिङ गरेर आउनुभएको हो सो मेरो फ्यामिलीबाट पनि फ्यु पिपल ह्याड गन तर एकदम रेयर हुन्थ्यो पहिला मेरो दाइहरू जानु हुँदाखेरि चाहिँ भेरी फ्यु पिपल वुड गो एन्ड देन यु वुड रियलाइज द्याट दे प्रब्ली वेन्ट देयर आइदर वान बिकज दे कुड अफोर्ड इट
number 2 because they might have got a scholarship, they are a good student. र मैले पनि मेरो माइन्डसेट चाहिँ के थियो भने राम्रो पढ्ने विद्यार्थीहरूलाई जान दिन्छ अमेरिकन एमएससीले र हाम्रो यो एजुकेसन सिस्टमले चाहिँ त्यसरी सेलेक्ट गर्छ भन्ने थियो तर जब म साँच्चीकै अमेरिका पुगेँ आई रियलाइज द्याट वाज अल बुलशिट र त्यो कुरा चाहिँ स्पेसली झन् लेटर डाउन द लाइन म 2004 मा गएको मान्छे हो लेट्स से पोस्ट 2008 दिस became even more relevant for me the number of young students about your age यति आयो र स्पेशली टेक्सासमा त यति धेरै मान्छे थियो कि everybody had to start questioning like कसरी भिजा दिइरहेछ किनभने के हो त हैन अब what is going on भन्ने कुरा र एउटा मेरो आफ्नो एउटा एक्सपिरियन्स शेयर गर्दाखेरि चाहिँ I realized म जाँदाखेरि मेरो एउटा सर्टन ग्रुप अफ फ्रेन्ड्स थियो जो चाहिँ सब almost out of 6 people that we were together, 3 came to the same university. So a conversation started there about how did you guys end up here? कसरी तिमीहरूले चाहिँ त्यस्तो ठुलो युनिभर्सिटीमा पायौ भनेर नट रियली त्यो ठुलो युनिभर्सिटी त्यस्तो खासै प्रोमिनेन्ट युनिभर्सिटी नै होइन रहेछ र मैले पनि आफ्नो केस स्टडी पनि हेरेँ भने चाहिँ म चाहिँ कम्युनिटी कलेजको भिजा लिएर गएको मान्छे मध्येमा पर्छु हुन्छ इट्स सर्ट अफ लाइक सेइङ आई गट अ भिजा टु कम टु नेपाल टु स्टडी इन शङ्करदेव So I was applied to a public school run by the taxpayers of that county, हैन र मेरो त्यो सिचुएसन चाहिँ मैले पनि एसएटी अटेम्प्ट गरेको हो टफल 2 चोटि दिएँ र मेरो स्कोर्सहरु हेरेर मेरो पढाइ र मेरो एन्थुजियाजम हेरेर मलाई दिन्छ भिजा जस्तो लागेको थियो मैले त्यो मेरो स्टोरी एलर्समा नि भनेको छु मलाई रिजेक्ट गरिदियो फेरि भोलिपल्ट नेक्स्ट स्टेप बोलायो आई डोन्ट नो व्हाट प्यारामिटर्स दे गिभ मी द भिजा अन र एउटा कुरा के देखिन्छ भने the whole your migration zone भयो last 10-15 years ma is it really because the students are not getting quality education in Nepal and they're opting to go abroad supply and demand ko kura ho yeah it's more of a larger picture छ त्यसमा एउटा larger respect एउटा साइकोलोजी को कुरा पनि लाग्छ अलिकति बडी फ्यान्सी लाइफस्टाइल खोजेर पनि होला किनकि यो हाम्रो डिफ्रेन्ट यो फेरि यो डिजिटल स्ट्रिम आइसकेपछि त धेरै कुरा हेर्छ नि त मान्छेहरूले अनि एउटा साथी गयो भने उसको देखेर उसले त्यहाँ के गर्छ त्यो थाहा छैन उसले त आफ्नो राम्रो कुरा मात्रै देखाउँछ नि त त्यो राम्रो कुरा हेरेर मलाई पनि त्यो एक्सपिरियन्स गर्नु छ भन्ने हुन्छ त्यसले गर्दा पनि जान्छन् अनि एजुकेसनकै राम्रो एजुकेसन पाउँछ भनेर जाने चाहिँ हुँदैन होला त्यस्तो लाग्छ मलाई very few and म त्यहाँको रियालिटी म बिस्तारै I'll get into it. The thing is when I started to think about going abroad त्यतिखेर हाम्रो जुन माइन्डसेट थियो मैले हिजो स्कुलको कुरा गरेँ अङ्ग्रेजी हामीलाई एकदमै सिकाइयो we were bred to think that the west was the best option for us not east यहाँ त केही पनि छैन यहाँ त आउटडेटेड स्टफहरु छ यहाँको कुराहरु यहाँको हिस्टोरिक नलेजहरु यहाँ भएको चीजहरुलाई त तिमीहरूले ध्यान दिनु हैन बरु मैले नि त्यसरी नै कि अब jokingly I've said to a lot of people that the reason I chose Texas is because Pantera is from Texas भने जस्तो Dallas भने जस्तो र I was a big fan of Pantera at that point मलाई चाहिँ पढाइ भन्दा नि I just wanted to go explore the heavy metal scene of America के in reality भन्दाखेरि चाहिँ I wanted to go to gigs like maybe म मेरो करियरलाई म्युजिकतिर पर्स्यु गर्न सक्छु कि I just wanted to explore that one of the reasons भन्छु म तर मैले के देखेँ भने lot of people that were coming there they were not there for study ko reason becomes a secondary factor because survival becomes the priority there study becomes something that you use to keep yourself legal within the mandate of the laws and regulations that govern you एउटा नेपालमा चाहिँ किन यो last 10-15 years 20 years मा यो एकदम mass migration को wave आयो I would say म 14 years अगाडि गएको थिएँ 14 पनि हैन अझ 15 years अगाडि गएको थिएँ त्यो टाइममा द रेशियो द नम्बर अफ पिपल कम्प्यारेटिभली कमै थियो पछि एकदमै स्केल अप भयो सो यु हेभ टु थिङ्क द्याट देयर इज अ बिजनेस इम्प्लिकेसन टु दिस एज वेल र मेरो एउटा एक्सपिरियन्स कहाँ सेयर गर्छु भने म साउथ आर्कान्सा म एउटा साथीलाई एउटा आई थिङ्क एउटा सेमेस्टर ब्रेक थियो या कुनै छुट्टीको टाइम थियो उसको 1 हप्ताको छुट्टी थियो र त्यो छुट्टीमा चाहिँ उसलाई लिन गएँ म I drove all the way from Dallas to South Arkansas University र मैले त्यहाँ गइसकेपछि त्यहाँको वातावरण देखिसकेपछि म dumbfounded भएँ in regards that there was so many Nepali students there probably more than even foreign students हैन र त्यहाँका कहानीहरु कस्तो सुनिन्थ्यो भने त्यहाँको डिनले दशैंमा टीका लगाइदिनुहुन्छ नेपाली विद्यार्थीहरुलाई भन्ने मैले जब सुने र यहाँ अहिले जुन
पुतली सडक बागबजारको म जब माहौल देख्छु देन इट कोरिलेट्स टु द फ्याक्ट द्याट देयर हेज टु बी अ बिजनेस इम्प्लिकेसन टु दिस मैले अर्को कुरा म ड्रप आउट गर्नु पछाडिको एउटा रिजन अर्को के पनि थियो भने वान अफ द रिजन स्मल सटल एउटा न्युआन्स के थियो भने जस्तो मैले एउटा इकोनोमिक्सको क्लास लिएको छु भने द्याट कस्ट मी अबाउट लेट्स से $500 अब त्यही क्लास त्यहाँको ट्याक्स पेइङ सिटिजनको बच्चा बच्चीलाई कसैले स्टुडेन्ट एडबाट फ्रीमा पढिरहेको हुन्छ अथवा कसैले पे गरेर पढिरहेछ भने द्याट क्लास वुड कस्ट देम अबाउट $150 सो आइ एम पेइङ 3 times मोर फर द सेम थिङ आई अन्डरस्ट्यान्ड बिकज मेरो म त्यहाँको सिटिजन होइन त्यहाँ मैले ट्याक्स तिर्दिनँ त्यो कारणले गर्दाखेरि चाहिँ आई डोन्ट गेट दोज फेसिलिटिज तर तपाईसँग स्कलरसिप छैन र इफ युआर पेइङ आउट अफ यर ओन पकेट आइदर your पेरेन्ट्स आर पेइङ फर इट और तपाईँले आफै गएर काम गरेर इलिगली बसेर कुनै जुगाड लगाउनु पर्ने हुन्छ हो सो म त्यहाँ गइसकेपछि त मेरो प्रायोरिटी नै चेन्ज भयो पढाइ भन्दा नि मैले चाहिँ आई ह्याड टु फिगर आउट अ वे टु अर्न इनफ मनी टु पे माई ट्युसन पे माई रेन्ट eat food, survive. Survival became more important than my college degree. So real एकदम बेस कोरमा जाने हो भने त एट द एन्ड अफ द डे आई सुड से द्याट मैले त्यो रिजनलाई वे इन गर्दाखेरि चाहिँ इफ आई जस्ट ड्रप आउट अफ कलेज देन आई सेभ मेबी $1,500 अ सेमेस्टर मैले जुन क्लासेसहरू लिइरहेको थिएँ कम्युनिटी कलेजमा लिँदा म चिपर युनिभर्सिटीमा मोर एक्सपेन्सिभ देन द्याट सो मैले त्यसलाई प्राइस वे इन गर्दाखेरि इट जस्ट डिन सिम लाइक इट वाज जुन पैसा खर्च गरिरहेको छ त्यसको आउटकम मलाई पछि कहिले रिटर्न हुने $30,000, $40,000 $50,000 खर्च गरेर लिएको डिग्री द्याट्स 50 lakhs अफ मनी र त्यो एउटा क्लेरिकल जब लिएर मैले भोलि कहिले रिकभर गर्ने म त्यो ऱ्याट रेसमा कुदै हुन्छु भन्ने कुरा चाहिँ मैले सायद छिटो नै बुझेँ भन्छु म र त्यो साउथ अर्कान्साको अरू 2-4वटा यस्तै म लुइजियाना गएँ 2-4वटा युनिभर्सिटीको वातावरण देखेपछि चाहिँ म कन्फर्म भयो कि विद्यार्थीको पढाइको विद्यार्थीको क्षमताको हिसाबले चाहिँ डेफिनेटली होइन भन्ने किनभने जुन किसिमको वातावरण मैले त्यहाँ देखेँ त्यहाँ जोसँग खल्तीमा पैसा छ जसका बाआमासँग क्षमता छ र जसको चाहिँ एउटा मलाई त के फिलिङ अहिले चाहिँ के आउँछ भने लिटरली वाट दिस इज डन इज एउटा जुन 30 मेरो एज ग्रुपको मान्छे 30 देखि 40 एज ग्रुपको मान्छेलाई त एउटा वान क्लिन स्विपमा नै यो देशबाट आउट गरिएको छ र गरिनु पछाडि धेरै ठुलो रिजन्सहरू छ वी सुडन्ट गेट इन्टु द्याट राइट नाउ बट वाट आई वान्ट टु टेल द युथ इज द्याट ओपन अप your eyes and see things for reality वे इन कति पैसाले चाहिँ तपाईँले यहाँ बरु त्यो पैसा खर्च गरेर केही उद्यमै स्टार्ट गर्न सक्नुहुन्छ अगर पढ्ने त्यति क्वेस्ट छैन र नलेजको अथवा डिग्री लिने क्वेस्ट आफूलाई फिल हुँदैन भने म जस्तै हुनुहुन्छ भने चाहिँ जस्ट डु द म्याथ इन टर्म्स अफ मनी एन्ड सी आर यु गोइङ टु रिकभर द्याट इन्भेस्टमेन्ट ब्याक किनभने वहाँ गएर तपाईँले एक्सपेक्टेसन गरे अनुसारको 100 जनामा 10 जनाले राम्रो जब पाउला बाँकी 90ले घोटिएरै काम गर्नुपर्छ त्यहाँ मिनिमम वेजमै काम गर्नुपर्छ र मान्छेले के भन्छ पर आवर मलाई कल मान्छेले यहाँ मेरो साथीहरूले के सोध्नुहुन्थ्यो भने बा कति कमाउँछस् मैले लेट्स से इफ आई से $2,000 अ मन्थ दे आर ओन्ली क्यालकुलेटिङ द्याट टाइम्स 100 अहिले डलरको एक्सचेन्ज रेट कति छ अब लाइक 2 लाख महिनाको बट द यु हेभ टु अल्सो सी द एक्सपेन्स साइड अफ दिस कि आउट अफ द 2,000 आई वाज ओन्ली सेभिङ 200 पर मन्थ मेबी एन्ड आई हेड टु सर्भाइभ अन द्याट 200 इट खाने बस्ने लगाउने सबै त्यो 200मा जबको ग्यारेन्टी छैन होइन र अहिले पहिला एटलिस्ट थोरै मान्छे अथवा सीमित मान्छे हुँदाखेरि एटलिस्ट एउटा नेटवर्क हुन्थ्यो नेपाली कम्युनिटीकै अथवा साउथ इस्ट एसियन कम्युनिटीको जहाँभित्र चाहिँ बसेर चाहिँ यु कुड आस्क पिपल टु गिभ यु अ फेभर गेट यु अ जब त्यो इलिगलै भए पनि सबैले गरि नै रहेछ भएको वास्तविकता हो र यहाँ मलाई यति कुरा चाहिँ के क्लियर छ भने अहिले इमिग्रेसनको कुरा युएसमा एकदमै हिट डिबेटमा छ इट्स नट लाइक दे डिडन्ट नो वाट दे वर डुइङ दे नो माई काउन्सिलर न्यू द्याट आई वाज वर्किङ आउटसाइड but she didn't take she knew and I openly discussed this with her I said you can't tell me not to work then म खाने के गरी हैन म पढ्ने के गरी my parents can't support me every semester 5 लाख रुपैयाँ पठाएर that is not possible I have to do it on my own भनेपछि she also kept a quiet mouth about it र ल ब्रेक गरेर त्यहाँ त्यसरी पढेर अब अहिले मेरो फ्यु मैले चिनेको भाइ बहिनीहरूको मैले देखेको छु कि देयर पेरेन्ट्स आर सपोर्टिङ सो दे क्यान कम्प्लिट द एजुकेसन अन टाइम एन्ड कम ब्याक अब सम अफ द पिपल द्याट वेन्ट विथ मी मेरो जस्तै ब्याकग्राउन्ड मिडल क्लास ब्याकग्राउन्डको मेरो साथीहरूले 8औँ वर्ष 11 वर्ष लगाएर ग्रेजुएसन सकाएका मान्छेहरू पनि छन् वाइ
11 वर्ष कति पैसा खर्च भयो कति वाट्स द पोइन्ट हैन वाट्स द पोइन्ट र जुन क्षितिजले भन्यो जुन ग्ल्यामरको कुरा छ र ग्ल्यामरको कुरामा चाहिँ के भने वेस्टर्न वर्ल्ड स्टेप इन गर्न साथै वेस्टर्न वर्ल्डमा पवर्टी नभएको होइन त्यहाँ पनि पवर्टी उत्तिकै छ यहाँ हामीले नदेख्ने मात्रै हो र हामी सधैँ त्यहाँ सेकेन्ड क्लास थर्ड क्लास सिटिजनमा बस्नुपर्ने हुन्छ र आज मैले यो भनिरहेको कुरा बाहिर बसिरहेको विदेशमा बसिरहेको भाइ बहिनी साथीहरूले चाहिँ डेफिनेटली दे विल नट डिनाई इट र यसमा ओपन डिस्कसन हुनुपर्छ र यो कुरा बाहिर निक्लिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो र जे तपाईँले सोच्नु भएको छ विदेशमा चाहिँ एटलिस्ट मेरो एक्सपिरियन्सबाट चाहिँ मैले के भन्न सक्छु भने इट इज नथिङ इभन क्लोज टु वाट यु थिङ्क इट्स गोना बी र हामी 2004 मा जानेले त बरु त्यति दुःख पाएन होला कम्प्यारेटिभली इन टर्म्स अफ हाउ मच हार्ड वर्क वी ह्याड टु डु द्याट एभ्रिबडी हेज टु डु अझ दुबई कतार मलेसिया जानेको के हालत होला हामी सोच्न नि सक्दैनौँ हामी एटलिस्ट स्टुडेन्ट भिजा लिएर जानेले चाहिँ आजको दिनमा जब खोज्छु भन्दाखेरि पाउने स्थिति छैन त्यहीँको मान्छेसँग जब छैन यहाँबाट हामी गएर यु थिङ्क द्याट यु विल बी एबल टु सस्टेन योरसेल्फ र मान्छेको एक्सपेक्टेसन कति हुन्छ भने सस्टेन गरेर घर पनि पैसा पठाउनु पर्ने दबाबहरू हुन्छ हैन र त्यो ऋण काटेर गएको हुन्छ सो थिङ्क अबाउट इट मेरो मेसेज के हो भने रियली डिपली सोच्नुहोस् यो विषयमा यो तपाईँले कसको खल्ती बाक्लो बनाइदिँदै हुनुहुन्छ आफ्नो भएको सम्पत्ति आफ्नो रिसोर्सेसहरू बरु केही राम्रो चिजमा हाल्नुहोस् बरु पढ्नु छ भने यहीँ वरिपरि इन्डिया नेपाल चाइना नै सजिलो होला होइन कसैलाई डक्टर बन्नु छ भने मेडिकल फेसिलिटिजहरू कलेजेसहरू यतै खुलिसक्यो इन्जिनियरिङ कलेजेसहरू एसियाकै राम्रो छ र आई बिलिभ द्याट एसिया इज द फ्युचर नाउ एसिया इज द फ्युचर नाउ यहाँको एजुकेसन यहाँको मान्छे यहाँको मान्छेको ब्रेन चाहिने नै भएर नै हामीलाई तान्या रहेछ नि त होइन किनभने अल द कोडर्स अल द कम्प्युटर इन्जिनियर्स अल द टेक्निकल माइन्ड्स तपाईँले हेर्नुभयो भने एसियन कम्युनिटीकै छ बाहिर धेरै जसो मेजोरिटी चाहिँ नट अल बट एसियन कम्युनिटी किनभने द वेस्टर्न किड्स आर नट एज गुड एज अस इन टर्म्स अफ म्याथमेटिक्स इन टर्म्स अफ साइन्टिफिक नलेज होइन हामीले हिजो जति क्रिटिसाइज गर्यो एजुकेसन सिस्टमलाई डिस्पाइट द्याट हामीलाई जुन बेस एउटा बनाइदिएको छ त्यो डेफिनेटली हाम्रो स्ट्रङ छ र एउटा इक्जाम्पल फेरि दिमागमा के आउँछ भने आई रिमेम्बर यहाँ मैले 10 क्लासमा गरेको ट्रिग्नोमेट्री र एल्जेब्राको प्रब्लम्सहरू आई वाज सल्भिङ इट इन कलेज एल्जेब्रा विच इज अलमोस्ट ब्याचलर्स लेभलको कुरा र आई वाज अ पिस अफ केक फर मी त्यो सेमेस्टरमा त्यो विषय कलेज एल्जेब्राको सब्जेक्ट मैले किताबै नकिनिकन क्लियर गरेँ बिकज आई जस्ट अटेन्डेड द क्लास उहाँले पढाएको च्याप्टरको फोटोकपी गर्दै गएर लाइब्रेरीमा आई जस्ट it wasn't very difficult for me. So level of education पनि comparatively I think the eastern education system हामीलाई ढोटेर पिटेर पढाइदिएर पनि एक किसिमले हाम्रो बेस चाहिँ एकदमै स्ट्रङ छ स्पेसिफिकली म्याथमेटिक्स यस्तो चिजहरूमा र उहाँ त्यो नभएको कारणले नै उनीहरूले बुझेर नै चाहिँ एसियाबाट र हाम्रो जुन पब्लिक सेक्टरमा काम गर्ने मान्छेहरूलाई किन डिभी पर्छ यो सबै कुरा विचार गर्नुपर्ने देखिन्छ सो हामीले डेफिनेटली विचार गर्नुपर्छ विदेश पढ्ने इच्छा विदेश एक्सपोजरले डेफिनेटली सिकाउँछ भने त्यसलाई नेगेटिभ चाहिँ म किन भन्दिनँ भने आई हेभ लट अफ लाइफ एक्सपिरियन्स इन युएस रादर देन हियर यहाँ एक किसिमले के सजिलो चाहिँ छ भने डेफिनेटली तपाईँले बिहान बेलुका दाल भातको चिन्ता चाहिँ गर्नु पर्दैन एटलिस्ट घर गएर खाना खान पाउँछ समबडी कुकिङ द मिल फर यु होइन केही प्रब्लम परेमा 2-4 साथीभाइ नजिकै आइहाल्छ फ्यामिली रिलेटिभ्स दिस out there I was so much on my own that allowed me to make a lot of mistakes that allowed me to hit rock bottom so many different times त्यो सायद त्यो अपर्च्युनिटी मैले यहाँ पाउँदिन थिएँ होला अथवा त्यो ट्रेजेक्टरी नै मेरो हुँदैन थियो होला तर म के भन्छु भने साँच्चीकै पढ्ने विद्यार्थीले चाहिँ जो चाहिँ साँच्चीकै क्वेस्ट इज एजुकेसन यु रियली डोन्ट निड टु गो टु अमेरिकन युनिभर्सिटी र मैले धेरै अमेरिकन युनिभर्सिटी ठुल्ठुला युनिभर्सिटीमा पढेर आएका मान्छेहरूसँगै सङ्गत व्यवहार गरेको छु उहाँहरूलाई बरु मेरो एसेसमेन्ट चाहिँ के हो भने झन् त्यो युनिभर्सिटी डिग्रीले उहाँहरूको इगोलाई चाहिँ इन्फ्लेट गरेर यत्रो बनाइदिएको छ कि इट गेट्स डिफिकल्ट फर देम टु डु थिङ्स दे बिल्ड अप इमेज फर देमसेल्भ्स बिकज अफ द्याट डिग्री एन्ड ह्युमिलिटी कम देख्छु म होइन र मैले कति धेरैले चाहिँ ग्रेजुएट डिग्री गरेर पनि
आफ्नो जुन पढाइ रिलेटेड काम नपाएर जस्तो मेरो एकजना भाइ हुनुहुन्छ उहाँले अलमोस्ट पिएचडी गर्ने बेला आइसक्यो तर डिएचएलको ड्राइभर हुनुहुन्छ उहाँ सो वाट इज द पोइन्ट अफ द्याट एजुकेसन के तिमीले मैले एकजनासँग काम गरेको छु जसको एक्ज्याक्टली सेम ब्याकग्राउन्ड छ केमिकल इन्जिनियरिङ बट राइट नाउ वर्किङ इन द फुड एन्ड बेभरेज सेक्टर होइन र मैले चाहिँ के भन्नु खोजेको भने आजको दिनमा पहिला जस्तो डिग्रीको नेसेसिटी छैन र त्यो सिप गर्नलाई जति पैसा तपाईँले विदेशमा खर्च गर्नुहुन्छ त्यो यहीँ कुनै सिपमूलक चिजमा लगाउनु हो भने सायद त्यो 5 वर्षभित्रमा त्यसले तपाईँलाई रिटर्न दिन थाल्छ सो पढाइ क्वेस्ट होइन भने चाहिँ if you really want to get a PhD then go for it I have nothing to say about that हैन तर साँच्चै म जस्तै कोही मान्छे छ जसलाई चाहिँ भयो अब मलाई I think I've learned enough I want to apply myself in the real world भन्ने छ भने चाहिँ foreign education is not going to land you the kind of life that you're thinking if you even look at the statistics also मेरो एउटा आफ्नो गेसै हो यो गेस्टिमेसनै हो कि I would say out of 100 people 10 might land good jobs and get into certain fields that they studied about but मेरो फ्यामिलीमै मेरो तिमीले भने जस्तै फ्यामिलीमै यति इक्जाम्पल छ मेरो मामा इज गट अ डिग्री इन एग्रिकल्चर साइन्स फ्रम जबलपुर इन्डिया उहाँले यहाँ बसेर 6-8 वर्ष काम पनि गर्नुभयो बट राइट नाउ इज इन युएस वर्किङ फर एमाजोनको एमाजोन ओर अ बेसिक एयरपोर्टको जब होइन मैले जिटिजेडमा ठुलो प्रोजेक्टहरू लिड गरिरहनु भएको कम्प्युटर पढ्नुभएको मेरो भिनाजु फ्राइज इलेक्ट्रोनिक्समा कम्प्युटर बेचिरहेको देखेको छु नेपाल आर्मीका मेजर जेनरल भएका मान्छेहरू ग्यास स्टेसनमा मसँग सँगै घन्टा हानिरहेको देखेको छु किन जाने होला कि फेरि यहाँ यस्तो प्रेस्टिजियस जबहरू छोडेर होइन त्यो ग्ल्यामरकै पछाडि हो ग्ल्यामर होइन भाइ सम विल से लाइक मेरो भिनाजुको केसमा वाट इज सेड इज माई चिल्ड्रेन विल हेभ अ बेटर फ्युचर because the whole family went there. त्यो children will have a better future भन्ने थट चाहिँ कसरी आउँछ भन्ने कुरा यो पहिला एक्सपिरियन्स त गरिसकेको छैन नि त. You don't know because you haven't got married yet, right? Because त्यो थट तिम्रो वाइफले हाल्छ दिमागमा or you will start to किनकि त्यो अमेरिकन लाइफस्टाइल पहिला एक्सपिरियन्स त गरेको छैन नि त जे पनि सक्छ भन्ने कुरा पनि हो नि त तर रियली नै तिमी क्षितिजले भनेको कुरा चाहिँ धेरैले नेपालीले फेस गरेको छ दुबई कतार जुन यो लेबर रिलेटेड जबमा जानेहरूले त कति गर्नु परेको छ त्यसको कहानीहरू त हामीले एभ्रिडे नै सुनिरहेको हुन्छौँ तर इभन वेन यु गो देयर विथ स्कलरसिपै जाँदाखेरि पनि यु विल नेभर बिकम अ फर्स्ट क्लास सिटिजन देयर र त्यहाँको विद्यार्थीले जुन किसिमले चाहिँ मेरो एउटा एक्सपिरियन्स के पनि छ भने अब त्यो क्लासको कस्टको कुरा गरेँ मैले र म त्यो क्लासमा म एकदमै आफू दुःख गरेर पैसा जम्मा गरेर धेरै मेहनत गरेर रात दिन काम गरेर त्यो क्लास अफोर्ड गर्न सकिरहेको छु भने जुन मेरो क्लासमेट्सहरू थिए म त्यो इकोनोमिक्सकै एउटा क्लासको मलाई याद छ कि वेन वी स्टार्टेड अफ द्याट क्लास वी वर 30 पिपल म्याक्रो इकोनोमिक्सको क्लास थियो र वेन वी came to the final of the semester there's probably about 5 people in the class left cost ko kura haina because nobody valued or they just moved on you can within the first 1 month or 90 days you can drop the class okay without losing credits so it's just that the seriousness of education नै कहीँ पनि नदेखिने यहाँ एटलिस्ट त्यो एउटा डिसिप्लिन चाहिँ थियो कि once you start you paid for it and at least people will attend the classes हैन कहिले काहीँ बङ्क सङ्क यो आफ्नो ठाउँमा छ तर people will attempt your exams त्यहाँ अब मलाई चाहिँ के फिल भयो भने म चाहिँ यही क्लास आउनलाई $500 उनीहरूभन्दा 3 गुणा पैसा तिरेर म दुःख गरेर आफ्नो पेट काटी त्यहाँ म पढ्न गइरहेको छु I look at the environment that I'm in nobody wants to even be in that class र मेरो टिचर पनि अनमोटिभेटेड हैन मैले त्यो क्लास यस्तो इजिली पास गरेँ किनभने इभन माई टिचर वाज डिमोरलाइज्ड द्याट लट अफ पिपल लेफ्ट क्लास भनेर I stuck around because I knew that was an easy A in that class because उसले हामीलाई धेरै नै सजिलो गर्यो so I was like is this really a game अनि मैले यहाँबाट केही गेन गरेँ और जस्ट त्यो ए ल्याउनलाई म गएर जस्ट टु गेट माई जिपिए अप होइन सो इट जस्ट त्यहाँ नलेज एक्सचेन्ज भएको देखिएन इट वाज जस्ट it just looked stupid to me. It didn't feel like a college. It didn't feel like an environment of learning. It didn't feel like an environment that was capable enough to challenge me.
त्यसपछि म अलि डिभिएट भएर मैले हिजो जुन सेयर गरेको थिएँ कि मैले अनरिलेटेड कोर्समा अनरिलेटेड चिजहरू लिन थालेको चाहिँ त्यसपछि हो। आई वाज लाइक ओके म पैसै खर्च गर्ने हो भने देन आई लर्न समथिङ न्यू, आई रिड अ लिटल बिट अफ हिस्ट्री, आई लर्न अ लिटल बिट अफ आर्ट होइन। मैले म्युजिकको क्लास लिएँ, मैले फिजिकल एजुकेसनको क्लास लिएँ, सम अफ देम इलेक्टिभ्स इट वुड हेभ काउन्टेड टुवर्ड्स माई क्रेडिट, बट म त्यो डिरेल हुन चाहिँ त्यहाँबाट स्टार्ट भयो कि आई स्टार्टेड सिइङ दिज थिङ्स। र a very expensive class was also मैले chemistry bio पनि पढ्नु पर्यो, all that expense, but I have no interest in, so it's just that मलाई त्यो एजुकेसन सिस्टममा केही भ्याल्यु नै देखिएन। र यति विद्यार्थीहरू बाहिर हुनुहुन्छ, इफ यु अग्री टु वाट आई से और डिसअग्री प्लिज कमेन्ट गर कसैले सुनिरहेछ भने। र आई थिङ्क हामीले बोल्न थाल्नुपर्छ, हामी जो चाहिँ बाहिरबाट पढेर आएकोहरू छौँ। र मैले पोजिटिभ नेगेटिभ दुइटै भनेको छु। पढ्ने विद्यार्थीको लागि गोल्डन अपर्च्युनिटी हुनसक्छ, त्यसले तपाईँको पढाइ बिगारिदिन नि सक्छ। र एक्सपोजर र क्षितिजले भनेका कुराहरू जस्तो एउटा डिफ्रेन्ट लाइफ पनि एक्सपिरियन्स गरौँ त भन्ने हो भने चाहिँ बरु यहीँ पैसा कमाउनु, बरु गएर भेकेसन लिनु, बरु घुम्नु, बरु 3-4 महिनापछि विदेश गएर अहिले कुनै एक्टिभिटीमा जानु छ भने कुनै ट्रेनिङ प्रोग्रामहरूमा जानुहोस्, तपाईँले त्यो एक्सपोजर पनि पाउनुहुन्छ, केही ट्रेनिङ पनि पाउनुहुन्छ। तर स्पेन्डिङ 5 years 10 years समवेयर एन्ड नट गोइङ एनिवेयर, द्याट्स अ मेजर चङ्क अफ यर लाइफ होइन। एउटा ठुलो पर्सेन्टेज मेरो मानसिकता पनि त्यही भइसक्यो। त्यो अहिले पहिला जाने सोच थियो, यहाँ नगएपछि त यहीँको यहीँ भएपछि त अहिले त मैले राम्रै गरेँ भन्ने पनि छ मलाई चाहिँ। अब त यहीँ गरिन्छ किनकि बरु पैसा कमाएर गइन्छ घुम्न। 2004 मा म बढ्दाखेरि लिटरली मेरो पूर्वाञ्चल युनिभर्सिटीको एउटा दुईटा एक्जामहरू नै पोस्टपोन्ड भयो। सो देयर वाज सच अ ल्याग इन एजुकेसन हियर एज वेल बिकज अफ बन्स एन्ड दिस एन्ड द्याट। हाम्रो 6th सेमेस्टर अथवा 3rd सेमेस्टरको दुईटा पेपर बाँकी छ, स्टिल 4th सेमेस्टरको पढाइ सुरु भइसक्यो। स्टफ वाज नट गोइङ वेल होइन। सर्टेन सब्जेक्ट्स पढाउने, क्वान्टिटेटिभ एनालिसिस भन्ने एउटा सब्जेक्ट थियो बिबिएमा, त्यो पढाउने टिचरै पो नपाउने यहाँ। आई वाज लाइक त्यतिखेरको वातावरण हेर्दाखेरि चाहिँ आई can say that it was justified in some ways that we didn't see anything good happening here. सो त्यही टर्मोइलले नै त्यही नै बाना भयो हाम्रो लागि। तर आजको दिनमा त यहाँ नेपालमै पढ्छु, यहीँ साउथ इस्ट एसियामै पढ्छु भन्दाखेरि त आई थिङ्क यु हेभ अमेजिङ अप्सन्स हियर। र त्यो दिनमा हेरौँ न, आज तपाईँले युट्युबै हेर्दाखेरि पनि if you look at how much advertisement dollars are being spent by these consultancies, I have nothing against consultancies. Yeah, it's a legit business. Nepal government ले permission दिएरै चलेका बिजनेसहरू हुन्। तर मैले भन्न खोजेको चाहिँ मार्केटिङमा खर्च गर्ने को कम्पनीले गर्छ जसले कमाइरहेको छ होइन। र तपाईँहरूले कसको खल्ती मोटो बनाइदिइरहनु भएको छ र कसको खल्ती खाली गरिदिइरहनु भएको छ, एकदम विचार गर्नुहोस् होइन। र यो मेसेज चाहिँ क्लियर एन्ड लाउड आज जाओस् भन्ने थियो हामीलाई। आई डोन्ट नो हाउ इट्स गन। म यो सबै कुरा गरिरहेको छु, मैले कन्सल्टेन्सीको कुरा गरेँ यो सबै, र मैले यो कुरा गर्नुको रिजन पछाडि चाहिँ मेरो आफ्नै अनुभव छ, 1 दशकको अनुभव छ। प्लस मेरो 2-4जना भाइहरू मसँग सँगै काम गर्नुभएको अमेरिकामा, म पढ्न सकिनँ। मेरो अरू फेरि म पोजिटिभ एक्जाम्पल पनि दिन्छु। फेरि मसँगै मैले डिस्क्राइब गरेको अघि 6 जनाको जुन ग्रुप थियो, त्यो मध्येमा एकजना मेरो 1-2जना साथी उहाँहरू कहाँ हुनुहुन्छ पनि थाहा छैन अहिले। दे आर नट इभन वी आर नट इभन स्योर वेयर दे आर। They are completely lost. They are completely lost. Substance abuse ले धेरै चीजहरूले उहाँहरूको लाइफ बिग्रियो भन्छु म। I had a wake up call and I at least didn't go in that direction. So somehow म बिग्रिनबाट बचेर म त्यति पढ्न सकिनँ। म जस्तो फेरि मेरो ग्रुपमा अर्को एउटा, so that let's take an example of my 10 friends को group. 2 have completely ruined their life. Maybe another 6 didn't really get anywhere in life, or they become entrepreneurs like me. They didn't pursue their study as much, but they're doing something. पैसा कमाइरहेछ, केही काम गरिरहेछ। मेरो एउटा साथीले ज्वेलरीको बिजनेस गरिरहेछ, कसैले के गरिरहेछ, त्यसरी हामीले गुजारा चलाइरहेछौँ। तर त्यो मध्येमा 2टा फेरि राम्रो बवाल पढेर निक्लिने मान्छे नि छ। फेरि म एउटा मेरो साथीको नाम लिन्छु, सुमन सत्याल। उसले लास्ट इयर हाम्रो यहीँ नेपालमै युवा साइन्स फ्याकल्टीमा साइन्सको विधामा युवा पुरस्कार जितेको हो। ही वाज अ पार्ट अफ अ बिग रिसर्च टिम इन आर्लिङटन टेक्सास, युटी आर्लिङटनमा फिजिक्स डिपार्टमेन्टमा एस्ट्रोफिजिक्स छ। र मैले जब मेरो साथी वाज अ पार्ट अफ अ ग्रुप अफ पिपल द्याट डिस्कभर्ड अ न्यू प्लानेट इन अ डिफ्रेन्ट सोलर सिस्टम और सम सर्ट अफ थिङ, जब मैले आर्टिकल त्यो पढेँ, आई वाज सो प्राउड। हामीले यति टाइम बितायो सँगैमा भनेपछि मलाई यति प्राउड फिल चाहिँ केमा भयो भने हामी सबै नपढ्यो नि, एटलिस्ट हाम्रो एउटा सपना सुमनले चाहिँ पुरा गर्यो होइन, अमेरिकामा एउटा प्रमिनेन्ट मान्छे बन्ने। र उसले अहिले आएर इज अल्सो ट्राइङ टु रिकनेक्ट विथ हिज रुट्स।
रिसेन्टली उसले आफू पढेको स्कुलहरूमा इम्प्याक्टहरू गर्न खोजिरहेको छ आफ्नो एरियामा र अस्ति ट्रेकिङ गर्न आएको थियो नेपाल सो नट एभ्रिबडी फेल्स मैले भनिरहेको सिनेरियो चाहिँ सबैलाई त्यो लागु नहोला तर मैले भने नि मेजोरिटी बिचको 60%लाई चाहिँ त्यो लागु हुन्छ इफ यु थिङ्क द्याट यु फल इन द्याट क्याटेगोरी होइन मिडल क्लास फ्यामिलीको मान्छे लिमिटेड रिसोर्सेस भएको मान्छे अर इफ यु आर मोटिभेटेड इनफ लाइक सुमन then you can do it. If you don't have that tenacity, you have a major chance of failing and not having a clear direction in life and not achieving that clear goal. So wait out भन्छु म चाहिँ फेरि उता गएपछि कम्प्लिटली आफ्नो रुट्सलाई डिस्कार्ड गर्ने कुरा पनि हुनु चाहिँ हुँदैन किनभने हाम्रो यो मेरो 2 पैसाको मेन थिम जस्तै पनि भइसक्यो वीरगन्जको हाम्रो भिडियोले पनि रुट्ससँग कनेक्ट हुनुपर्छ भन्नुहुन्छ जसहरूले सुमन सरको कुरा गर्नुभयो उहाँ त्यत्रो अचिभ गरेर पनि फेरि यहाँ आउनुभएको छ नि यहाँ केही गर्छु भन्ने कुरा हो त्यसले गरेपछि नै त आफ्नो सोसाइटी आफ्नो रुट्सलाई भ्याल्युजहरू दिन्छ भ्याल्युज क्रिएट गर्छ केही न केही मैले उता सिकेर ल्याएको हो त्यसको सिकेर ल्याएको कुराहरू हो एटलिस्ट त्यो भयो भने पनि लाइफमा एक प्रकारको फुलफिलमेन्ट चाहिँ फिल चाहिँ हुन्छ होला अभियसली बेसिक गर्छ जस्तो मैले अहिले गरिरहेको काम के हो त एउटा बेसिक रेस्टुरेन्ट अपरेटर हो नि म होइन कुनै रिइन्भेन्टिङ द विल वा मेजर साइन्टिफिक ब्रेक थ्रु त मैले गरेको होइन बट मेरो साथीहरू बाहिर बसेकोले मलाई ईर्ष्या गर्नुहुन्छ अहिले अथवा ईर्ष्या गलत शब्द होला अथवा उहाँ दे आर लाइक एउटा चुकचुक हुन्छ नि कि उहाँ मेरो साथीहरूले आफैले एक्सप्रेस गरेको छ कि या वी आर मेकिङ गुड मनी आई लिभ इन अ बिग हाउस बट म्यान आई एडमायर योर लाइफ बेटर म्यान द ग्रास इज अलवेज ग्रिनर अन द अदर साइड होइन तर अब यहाँ बस्नेलाई एक्ज्याक्टली मलाई यहाँ म नेपाल फर्केर आउँदाखेरि चाहिँ त अमेरिका छोडेर आउने कस्तो बहुला त भन्ने नि पर्याप्त मान्छेहरू हुनुहुन्थ्यो तर त्यही हो कि त्यो सर्कमस्टान्सेसहरू भाइले भने रुट्सहरूको कुरा मलाई पनि उहाँ जबसम्म हामीले त्यो हाम्रो अस्तिको भिडियोमा नि के भनेको थियो जबसम्म मान्छेले त्यो ठाउँ छोड्दैन त्यो चिजबाट वञ्चित हुँदैन त्यसको भ्याल्यु थाहा हुँदैन र मलाई पनि यहाँबाट म म्युजिक के सुन्थेँ म वेस्टर्न म्युजिक सुन्थेँ लिट्रेचर के पढ्थेँ म वेस्टर्न लिट्रेचर पढ्थेँ आई बिलिभ द्याट यो वेस्टर्न कल्चरमा चाहिँ त्यो फ्रिडम छ त्यो डेमोक्रेसी छ होइन आफूलाई एक्सप्रेस गर्ने इन्भाइरोमेन्ट छ त्यहाँ होइन त्यो यहाँ मैले नपाउने कारणले म त्यहाँ गएको जस्तो फिल हुन्थ्यो तर त्यहाँ 8 वर्ष 9 वर्ष बिताइसकेपछि के फिल डेफिनेटली रिभाइभ भयो भने आई वाज रङ होइन हिस्ट्री त हामीसँग यहाँ छ त्यो देशै 300 वर्ष 300-400 वर्ष अगाडि बनेको देश हो हाम्रो हजारौँ वर्ष अगाडिदेखिको हो हाम्रो सभ्यता हेर्ने हो भने हामीसँग भएका नलेज हामीसँग भएका ज्ञान हामीसँग भएका उसलाई चाहिँ कसरी यो वाइप आउट भयो र जस्तो म एउटा इक्जाम्पल दिन्छु मैले त्यहाँ गएर एउटा फेस्टिभल देखेँ ह्यालोविन र मैले यो त हाम्रो गाई जात्राको रेप्लिका हो भन्ने मैले देखेँ होइन there are so many things that they've taken from us from the eastern people remodified into their culture and sold it back to us it's sort of like saying stealing your watch and telling you your time होइन सो त्यो कुरा बुझ्नलाई म त्यही पुग्नु पर्ने रहेछ तर म आजको यङ्स्टर्सहरू 18 to 24 जो चाहिँ मेबी कन्टेम्प्लेटिङ गोइङ अब्रड के भन्छु भने त्यो एक्सपिरियन्स गर्न आज चाहिँ तपाईँ त्यहाँ जानु पर्दैन म 2004 मा जाँदाखेरि इन्भाइरोमेन्ट अर्कै थियो एभ्रिथिङ द्याट यु निड टु नो अबाउट द वेस्टर्न कल्चर यु क्यान नो सिटिङ हियर एकदमै हरेक फेसिलिटी छ यहाँ तपाईँले सोच्ने हो भने यस इन्फ्रास्ट्रक्चर वाइज वी आर ब्याक डेफिनेटली हाम्रा रोड्सहरू अप टु पार छैनन् हाम्रा एयरपोर्ट्स अप टु पार छैनन् हाम्रा सिस्टम्स अप टु पार छैनन् अब त्यो फेरि अहिलेको पनि जसरी म मेरो एज ग्रुपको 30 to 40 को रेन्जको मान्छेलाई जसरी एउटा क्लिन स्विपमा बाहिर लगियो त्यसै गरी अब आउने अबको यो 16, 17, 18 वर्षको जेनेरेसनलाई पनि यसरी नै क्लिन स्विप गरेर लिएर गइदिने हो भने चाहिँ अब चाहिँ बन्ने स्थितिबाट चाहिँ नेपाल वञ्चित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर यो क्लिन स्विप हुने हो भन्ने कुरा पनि होइन अहिले भइ पनि रहेछ भन्छ अस्ट्रेलिया धेरैजना पनि गइरहेको छ अझै पनि अहिले पहिला युएसको लहर थियो होला अहिले अस्ट्रेलिया र एउटा कुरा एकदम विचार के गर्नु भने तपाईँले do you think that they are asking you to come there just because you bring in the brain? You bring in the dollars as well. किनभने मैले अघि नै डिस्क्राइब गरेँ त्यही क्लास मैले 500 रुपियाँ तिरेको क्लास त्यहाँ 150 रुपियाँमा पढ्न सकिन्छ भने द कलेज इज मेकिङ फर द सेम क्लास 3 times more money from a F1 or a foreign student compared to their local students. So of course if
हाउ मेनी किड्स तपाईँले एउटा स्ट्याट चेक गर्नु अमेरिकाको हाउ मेनी रियल अमेरिकन नेटिभ अमेरिकन्स जो चाहिँ अमेरिकन सिटिजन्स छ ग्रेजुएट कलेज ब्याचलर्स डिग्री कतिले लिन्छ भनेर हेर्नुहोस् र त्यसमा कति पर्सेन्टेज चाहिँ फरेन स्टुडेन्टबाट छ कति पर्सेन्टेज चाहिँ लोकल अमेरिकन मान्छेहरू छ अथवा अस्ट्रेलियन मान्छे छ हेर्नुहोस् दे आर नट इन्ट्रेस्टेड इन द्याट होइन दे हेभ डिफ्रेन्ट एस्पिरेसन्स तर त्यो कलेज चल्नलाई के चाहियो त त्यसमा त फरेन स्टुडेन्टै चाहियो त्यहाँ इन्डियन स्टुडेन्ट चाहियो त्यहाँ नेपाली स्टुडेन्ट चाहियो त्यहाँ बङ्गाली स्टुडेन्ट चाहियो त्यहाँ श्रीलङ्कन स्टुडेन्ट चाहियो अफ्रिकन स्टुडेन्ट चाहियो नाइजेरियन चाहियो साउथ अमेरिकन चाहियो मैले यो देखेर आएको छु र म चाहिँ आई थिङ्क आई वोक अप टु दिस र देयर इज नो ग्यारेन्टी तपाईँले पहिला जस्तो H1 पाउने पनि चान्सेस कम छ अहिले त्यो लिमिटेड भइसक्यो अब त झन् डोनाल्ड ट्रम्प भइसकेपछि हि डजन्ट वान्ट यु इभन इन दिस कन्ट्री सो एटलिस्ट म पढ्दाखेरि के थियो सालमा 10,000 मान्छे कतिजना मान्छेलाई H1 भिजा ग्रान्ट गर्थ्यो सो पढे अनुसारको सब्जेक्टको हिसाबले काम ददलले त्यतिखेर पाए उहाँहरू एउटा ट्र्याकमा एउटा करियरमा लागिसक्नु हो तर आजको विद्यार्थीको स्थिति त्यो हुनेवाला छैन त्यो चाहिँ बुझेर जानुहोस् डु योर रिसर्च रियली वेल होइन र यति मान्छे नेपालको उहाँ पुगिसक्यो call them and talk to them, have a heart-to-heart conversation with them about what the reality is, tell them to tell you the truth, then make a decision भन्छु म र एउटा त्यो भाइको अघि एक्जाम्पल मैले भने नि अब र मैले अरूको पनि यो उदाहरण दिएँ कि मन मान्छेको यहीँ छ मलाई कति मेरो साथी मेरो सर्कलको मान्छेहरूले चाहिँ मेसेज गरेर दे सी वाट आई एम डुइङ एन्ड डिप डाउन इन साइड दे अल्सो वान्ट टु डु समथिङ लाइक दिस नि त एउटा सिक्युरिटी अब जस्तो अब अहिले मैले एकजना जो भाइको कुरा गरेँ उहाँको फ्यामिली त्यहाँ गइसक्नुभयो ऊ मात्रै छैन अब पहिला हामी दुईजना कपाल लामो भएका मुन्द्रे दुईवटा त्यहाँ काम गर्थ्यौँ अहिले ऊ इज बिकम ओल्डर इज गट रेस्पोन्सिबिलिटी फ्यामिली किड उहाँ उसको बुवा मम्मी पनि उतै गइसक्नुभयो सो अब उसलाई फर्किने रिजनै केही बाँकी रहेन अथवा देयर स्केयर्ड कि त्यहाँ एटलिस्ट त्यो $2,000-4,000 कमाइरहेको मान्छे यहाँ आइसक्दाखेरि चाहिँ मैले मेरो 2 पैसाको इन्ट्रोमै भनेको थिएँ कि त्यो डिसिजन गाह्रो किन हुन्छ भने त्यो फाइनेन्सियल स्टेबिलिटी छ तर फाइनेन्सियल स्टेबिलिटीले मान्छेलाई मात्रै पुग्दैन रहेछ भन्ने कुरा त मैले नि बुझेँ र मेरो एज पुग्न थालेपछि र एउटा सर्टन इकोनोमिक स्टेबिलिटी गेन गरिसकेपछि त्यो मान्छेले त्यो क्वेस्टतिर लाग्दो रहेछ एउटा फिलिङ अफ फुलफिलमेन्ट जुन भाइले अघि नै लिएको शब्द थियो कि because just making money and increasing your bank account doesn't fulfill you. It doesn't fulfill you. Oh, deep down inside so that जसैलाई पनि मैले मेरो दाइहरू हुनुहुन्छ मेरो साथीभाइ हुनुहुन्छ म कुरा गर्छु र they want to come here, you know, they want to do something here तर in some ways they're either legally trapped there, they cannot. I know मेरो पनि त्यही स्थिति थियो if I come back then I can't go back भन्ने नि थियो त्यो मोबिलिटी फ्लेक्सिबिलिटी सायद 50-60% भन्दा माथि मान्छेको त्यही स्थिति छ जसको चाहिँ यहीँदेखि डिभी लागेर गएको छ ऊ आउन जान सक्छ तर जो अरू इमिग्रेसन स्ट्याटसमा एन्टर गरेको छ कुनै कन्ट्री इट्स नट एज इजी एज वी थिङ्क र मैले मेरो आफ्नो इमिडिएट सर्कलको भाइ बहिनीहरूलाई त भन्थेँ यो कुरा आज चाहिँ मैले यसरी क्यामेराकै अगाडि आएर भन्नु चाहिँ मेरो जिम्मेवारी हो जस्तो मलाई लाग्छ अनि अघि हजुरले एउटा कुरा भन्नुभएको थियो नि हजुर नेपाल आएपछि किन अमेरिका छोडेर आएको भन्ने त्यो मनसाय पनि यहाँको मान्छेहरूमा पनि चेन्ज हुने भनेको चाहिँ वहीँको मान्छेहरूले उहाँको रियालिटी भनिदिएपछि मात्रै नै हुन्छ होला मैले जहाँ पनि जस्तो अहिले अन क्यामेरा भन्ने एउटा चिज छ तर म धेरै यस्तो प्लेटफर्महरूमा गएर कुरा गर्दाखेरि चाहिँ मैले कहिले पनि त्यसलाई सुगर कोड गरेर भनेको छैन जे मेरो वास्तविकता हिजो भर्खर भन्दै थिएँ मैले एक दिन मलाई आई ह्याड टु स्क्रैप चेन्ज होइन एटलिस्ट यहाँ के हुन्थ्यो मैले केही नभने क्षितिज आज मसँग पैसा छैन भाइ आज तिम्रो घरमा भात खान्छु भन्न त पाउँदैन नि त्यहाँ त्यो पाउनुहुन्न तपाईँले त्यहाँ नोबडी गिभ्स अ शिट अबाउट वाट यु वान्ट हाउ यु डु र यो कुरालाई कन्फर्म गर्नलाई तपाईँको साथीभाइलाई सोद्धाखेरि पनि हुन्छ basically as I shared a little bit of my opinion मेरो 2 पैसा about students going abroad त्यसको pros and cons पनि हेर्यो हामीले pros definitely छ जुन exposure पाउँछ त्यो विद्यार्थीले definitely उसको लागि व्यक्तिगत पर्सनल ग्रोथको लागि definitely राम्रो हो तर if you think about it in context of Nepal त्यसले खासै नेपाललाई चाहिँ केही फाइदा गरेन unless that person decides to come back and do something here र त्यो वातावरण चाहिँ बनाउने हो भने चाहिँ हामीले आज गरेको जस्तो कन्भर्सेसन्सहरू ओपन अप हुन थाल्नु पर्यो र नट जस्ट दिस मैले चाहिँ के विचार एउटा मलाई के लाग्छ भने मेरो जेनेरेसनको मैले अघि सुमनको नाम लिए मेरो साथीहरू बिजनेसम्यानहरू भइसक्नुभयो दे हेभ एस्टाब्लिस बिजनेस मेरो दाइले आफ्नो बिजनेस ग्रो गरेर हि स्केल्ड अप जस्ट लाइक रेडमडमा मैले यहाँ जे गरिरहेको छु उहाँले 6-7वटा आउटलेटहरू चलाउनुहुन्छ इज डुइङ रियली वेल फर एन्ड दे वान्ट टु इन्भेस्ट इन यङ्स्टर्स इन नेपाल नाउ बिकज दे कुडन्ट होइन
सो आज यो पडकास्ट हेरिरहेको भाइ बहिनी जसले अहिले यहाँसम्म हेर्नुभयो 18 to 20 हामीले हाम्रो स्ट्याट पनि त्यही देखिरहेको छ हाम्रो अडियन्सको कि 18 to 24 ले चाहिँ इफ यु स्टार्ट समथिङ हियर देन टुमोरो जस्तो अहिले मेरो कम्पनीमा एउटा फरेन इन्भेस्टरले बिलिभ गर्नुभयो यु विल फाइन्ड योर ओन कन्ट्रीमेन इन्भेस्टिङ इन योर बिजनेस जस्तो लाग्छ मलाई अर्को 5 to 10 इयर्समा नेपालमा नि हेज फन्ड्सहरू क्रिएट हुन सक्छ र मेरै एकजना साथी नाम नलिकन कम्पनीको भन्दाखेरि चाहिँ उहाँले क्राउड फन्डिङ मोडलबाट पनि फन्ड रेज गरेर काम गर्नुभयो र उहाँको कम्पनीमा बिलिभ गरेर पैसा हाल्ने मान्छेहरू सबै नेपाली जसले चाहिँ थोरै पैसा सेभ गरेर विदेशमा होइन 5-10 लाख रुपियाँ त्यो कम्पनीमा इन्भेस्ट गरे उसको कपेसिटीमा बिलिभ गरेर ऊ कहिले विदेश नगएकै मान्छे हो उसले यहाँ कम्पनी स्टार्ट गर्यो उसले त्यसलाई ग्रो गर्यो उसलाई ग्रोथ क्यापिटल चाहिएको थियो र एउटा ब्रेन स्टर्म गर्दाखेरि हामीले यही कुरा निक्ल्यो कि होइन वाइ डोन्ट वी अप्रोच पिपल द्याट आर लिभिङ अब्रोड आफ्नै साथीभाइ पढेकोहरू सबै बाहिर छन् सो हि पिच दिस आइडिया टु दिस पिपल एन्ड हि कलेक्टेड अ प्रिटी डिसेन्ट साइज अफ फन्ड एन्ड हि ग्रु हिज बिजनेस थ्रु द्याट सो त्यो माहौल बनोस् भन्ने पनि मेरो औचित्य हो मेरो 2 पैसाको थ्रुबाट अब युथले चाहिँ यो कुरा रियलाइज गर्नु पऱ्यो मेन चाहिँ 18 to 24 जुन हजुरले भन्नुभयो अनि 30 to 40 एज ग्रुपको लागि पनि भन्छु किनभने यहाँनिर चाहिन्छ नि त लुकअप टु गर्ने मान्छे त चाहियो नि त त्यही हो र अहिले हामीले भन्छौँ नि जति पनि हामीले सिस्टमलाई गाली गरौँ अहिले हाम्रो सिस्टम चलाइरहेको कुन एज ग्रुपले छ मेजोरिटी अफ देम आर 50+. They came from a certain kind of mindset, certain kind of educational background. अस्ति क्षितिजले भने जस्तो बुवा एउटा बिचको जेनेरेसनले चाहिँ त्यो ठुलो एस्पिरेसन्सहरू राखेन दे वन्ट ड्रिमर्स आज मैले लेखेर नि त्यही लिएर आएको थिएँ कि दे वन्ट ड्रिमर्स तर म चाहिँ अब यो हाम्रो पडकास्टको थ्रुबाट के इन्करेज गर्न थाल्छु भने जस्तो म अर्जुनलाई पनि के भन्थेँ भने अर्जुन जस्तो भाइ यङ्स्टर्सहरू छिर्नु पऱ्यो नि त लोकसेवा दिएर अनि सिस्टम चेन्ज हुन्छ होइन अनि माइन्डसेट चेन्ज हुन्छ हामी सबैजना यहाँबाट छोडिदिएर हिँड्यौँ भने अब अनि बाँकी रहेको यहाँबाट यो सिस्टमलाई क्लिन अप गर्ने होइन स्टेप अप गर्नु पऱ्यो मैले सबैलाई फर्किनुपर्छ पनि भनेको होइन तर देयर आर मेनी डिफ्रेन्ट वेज पिपल द्याट आर लिभिङ अब्रड द्याट ह्याभ स्टिल देयर हार्ट इन देयर मदरल्यान्ड जसले चाहिँ दे विल फाइन्ड अ वे टु कन्ट्रिब्युट राष्ट्र ब्याङ्कले भोलि एउटा हेज फन्ड कम्पनी खोलेर त्यसरी चलाउन सक्ने एउटा फ्लेक्सिबिलिटी क्रिएट गरिदियो नेपाल गभर्मेन्टले भने आम क्वाइट स्योर सब विदेशमा बसेको नेपालीले बरु 2-4 पैसा रेमिटेन्स यसै पनि त 8 अर्ब कति रेमिटेन्सबाट नेपालमा आइरहेको छ त्यो इन्भेस्टमेन्ट सेक्टरमा जान सक्छ होइन एउटा नेपालीले नै अर्को नेपालीको बिजनेसलाई सपोर्ट गर्न सक्छ सो हामी जाने त गइसक्यौँ होइन हामी जानेर बाहिर सेटल हुनेहरू त बसिसक्यौँ देयर स्टिल अ पोसिबिलिटी द्याट नेगेटिभ क्यान टर्न इन्टु अ पोजिटिभ टुडे र त्यसलाई भोलि भविष्यमा बनाउने हो भने चाहिँ मेरो सोच चाहिँ आजको यो 18 to 25 एज ग्रुपको मान्छेले चाहिँ रिथिङ्क गर्नुपर्छ यो कुरा विदेश जानु अगाडि सोच्नुहोस् एक्ज्याक्टली र यो वातावरणलाई चाहिँ फस्टर गरौँ भनेरै हामीले यो पडकास्ट गरिरहेको हो आई होप यु गाइज इन्जोयड दिस आजको पडकास्टबाट चाहिँ साइनिङ अफ आशिष अधिकारी बाई बाई साइनिङ अफ क्षितिज बाई बाई 1 2 3 4 5 6 7